दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी दैनिक रूपमा आउने गर्छौँ एनटिभी प्लस, एनटिभी इटहरी अनि एनटिभी कोहलपुरमा। त्यसो त सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम यहाँले आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ अनि सरकारी एवं निजी स्तरबाट गरिएका प्रयासहरूको समीक्षा गर्छौँ र कतै खबरदारी पनि गर्छौँ, कति प्रशंसा पनि गर्छौँ। त्यो धेरै जसो भने हामी जानकारीमूलक सामग्रीहरू यहाँ प्रस्तुत गर्ने गर्छौँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने हाम्रो साझा राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि चाहिने धेरै कुराहरूमध्ये एउटा कुरा स्वास्थ्य पनि हो। त्यसैको लागि नै नेपालको संविधानमै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसो भए त्यो मौलिक हक हामी सबैले पाइरहेका छौँ त छैन भने विशेष गरी महामारीको समयमा कहाँनिर हामी चुकिरहेका छौँ यो पनि खोज्छौँ हामी कार्यक्रममा। जे होस्, समग्रमा स्वास्थ्य सम्बन्धी तपाईँ हाम्रो जीवनसँगै आइपर्ने, तपाईँ हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याका समाधान खोज्ने र सरोकार राख्ने विभिन्न विषयहरू समीक्षा गर्ने कार्यक्रम स्वस्थ जीवन। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कोरोना महामारीको कुरा गर्दै गर्दाखेरि अहिलेसम्म यसको औषधि तथा भ्याक्सिन पत्ता लाग्न सकेको छैन। सिङ्गो संसार नै त्यसमा लागिरहेको छ। एक खालको प्रकृतिसँगको यो युद्ध नै हो भन्दा पनि फरक पर्दैन। तर पनि अहिलेसम्म त्यो भ्याक्सिन या औषधि पत्ता लागेको छैन। एउटा उपाय प्लाज्मा थेरापी हुनसक्छ कि भनेर परीक्षण भइरहेको छ। स्वयं व्यक्तिकै अनुमति लिएर प्लाज्मा थेरापीका जति पनि प्रयोगहरू गरिएका छन् ती धेरै हदसम्म सफल पनि मानिएका छन्। यो के हो त प्लाज्मा थेरापी? नेपालमा यसको औचित्य के छ? नेपालमा यसको सफलताको कतिसम्म अनुमान गरिएको छ? दर के छ? यो पनि आज हामी खोजनीति गर्छौँ। एउटा विशेष रिपोर्ट हामीसँग रहनेछ। अनि हामीसँग रहेको अर्को सामग्री आज छ दर्शकवृन्द, यतिखेर कोरोना महामारीको समयमा कतिपय अस्पतालहरूले, विशेष गरी निजी अस्पतालहरूले राम्रोसँग उपचार गरेनन् भन्ने गुनासो सुन्न थाल्यो। यो के हो त भनेर हामीले नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रारसँग कुराकानी गरेका छौँ। फेरि कोरोना भाइरस महामारीको समयमा उपचार र रोकथामका लागि एउटा निर्देशिका नै तयार पारेको छ काउन्सिलले। यो निर्देशिकाको कार्यान्वयन के कस्तो हुँदैछ, अर्थात् यो कुन चरणमा पुगेको छ, हामी यो विषयमा पनि खोजनीति गर्छौँ। हामीले रजिस्ट्रारसँग कुराकानी गरेका छौँ। दोस्रो खण्डमा स्वास्थ्य संवादमा हामी यो प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामीले कार्यक्रममा प्रस्तुत गर्ने अर्को विषय रहेको छ स्थानीय तहहरूको प्रयास। स्थानीय तहहरूले कोरोना भाइरसको यो महामारीको समयमा निकै राम्रो काम गरे भनेर हामीले धेरै सुन्दै आएका छौँ। संसारैभरिबाट यसको प्रशंसा पनि भइरहेको छ। स्थानीय तह भएको अर्थात् आफ्नै घर आँगनमा सरकार भएको आवाज नागरिकहरूले गर्न पाएका छन्। त्यस्तै स्थानीय तहको एउटा प्रयासको हामी आज चर्चा गर्छौँ, जसले अरूलाई पनि प्रेरणा मिल्छ भन्ने हामीलाई विश्वास छ। सुरुमा भने प्लाज्मा थेरापीको विषयमा हामीले तयार पारेको एउटा अत्यन्तै काम लाग्ने र आशालाग्दो सामग्री अब प्रस्तुत गर्दैछौँ। प्लाज्मा थेरापी कोरोना भाइरस विरुद्ध विकल्पको औषधिका रूपमा प्रयोग भइरहेको छ। प्लाज्मा थेरापी कोरोना भाइरस सङ्क्रमण भएर निको भएका व्यक्तिको रगत अन्य बिरामीलाई दिएर गरिने उपचार विधि हो। जो सङ्क्रमित चिकित्सा भएर आइसियुमा जान्छन् उनीहरूको लागि प्लाज्मा थेरापी उपचार विधि प्रभावकारी मानिएको छ। कोरोना सङ्क्रमित भई अक्सिजनको मात्रा निकै कम भएर सास फेर्न गाह्रो परेकाहरूलाई प्लाज्मा थेरापीले बचाउन सकिने विशेषज्ञहरूको भनाइ छ। हाम्रो शरीरमा बग्ने रक्तनलीमा बग्ने रगतमा चाहिँ दुईटा तत्त्व हुन्छ कि। पहिलो तत्त्व चाहिँ सेलुलर पार्ट्सहरू हुन्छ, रक्त कोशिकाहरू। दोस्रो चाहिँ पानीको पार्ट, येलोइस फ्लुइडहरू हुन्छ। येलोइस फ्लुइडलाई चाहिँ लगभग 55% चाहिँ येलोइस फ्लुइड हुन्छ। त्यसलाई चाहिँ हामीले प्लाज्मा भन्छ। त्यो प्लाज्मामा चाहिँ हाम्रो शरीरमा चाहिने न्युट्रिएन्ट्सहरू, हार्मोन्सहरू, होइन, अरू तत्त्वहरू, एन्टिबडिजहरू सबै रहेको हुन्छ। त्यसले चाहिँ शरीरसम्म लिएर जाने र शरीरबाट वेस्ट प्रोडक्टहरू पठाउने काम गर्छ। त्यसैलाई प्लाज्मा भन्छ। प्लाज्मा थेरापी भन्दाखेरि प्लाज्मा जुन यो येलोइस फ्लुइड छ शरीरमा भएको, रक्त कोशिका, रक्तनलीमा भएको, त्यसले गर्ने थेरापीहरू धेरै किसिमको थेरापीहरू हुन्छ। जस्तै रगत बगिराख्ने समस्याहरूको लागि
हेमोफिलियाको लागि गर्ने थेरापी पनि प्लाज्मा थेरापी नै हो होइन। जस्तै अब कुनै बातहरू जस्तो छ अटो इम्युन डिजिजहरूमा सबै प्लाज्मा नै फ्याँकेर नयाँ प्लाज्मा दिनुपर्छ, त्यसलाई पनि प्लाज्मा थेरापी नै भन्छ। तर अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ यसलाई चाहिँ स्पेसिफिक टर्म चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्छ। यसलाई चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्दाखेरि चाहिँ के हो भने एकचोटि शरीरमा रोग लागिसकेपछि हाम्रो शरीरको इम्युन सिस्टम यस्तो छ कि योसँग हाम्रो शरीरले आफैले रोगसँग लड्न सक्ने क्षमता जगाउँछ होइन। अब एन्टिबडिजहरू बन्न थाल्छ, हाम्रो शरीरमा भएको ब्लड सेल्सले नै एन्टिबडिजहरू बनाउन थाल्छ, त्योसँग लड्न थाल्छ हो। अब कोरोना लाग्यो, कोभिड भएको बिरामीलाई अब हाम्रो शरीरको मतलब एन्टिबडी बनाएर त्यसलाई रोगसँग प्रतिरोधात्मक क्षमता जगायो। त्यो एन्टिबडी चाहिँ रोगसँग निको भयो, रोग लागेर निको भयो भनिसकेपछि त्यो एन्टिबडी चाहिँ भइरहेको छ शरीरमा होइन। त्यो एन्टिबडी चाहिँ त्यो बिरामीको निकालेर निको भइसकेको डोनर निकालेर कोही क्रिटिकल्ली इल पेसेन्ट होइन, एकदम आइसियुमा भर्ना भएको बिरामी जो चाहिँ कोभिडसँग एकदम लडिरहेको छ, एकदम कम्पेन्सेट गर्नलाई गाह्रो भएको बिरामीलाई दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने रोगसँग लड्न सक्ने इम्युनिटी पावर जगाउँछ होइन। शरीरसँग लड्छ, कोभिडसँग लड्छ भन्ने विश्वास छ, थ्योरी र प्र्याक्टिकल छ। त्यसैलाई चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्छ। यो डिफिनेटिभ ट्रिटमेन्ट चाहिँ होइन। रोगसँग लड्न सक्ने क्षमता शरीरले आफैले जगायो भनेपछि त्यो जग्गाको इम्युनिटीलाई अर्कोमा ट्रान्सफर गर्दाखेरि चाहिँ त्यसले पनि रोगसँग लडिरहेको बिरामीलाई चाहिँ निको गर्छ भन्ने अवधारणाबाटै आएको हो यो चाहिँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्लाज्मा थेरापी प्रक्रियालाई अघि बढाउन गत जेठ 4 गते अनुमति दिएको थियो। नेपालमा पहिलोपटक शिक्षण अस्पतालमा 60 वर्षका एक सङ्क्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको थियो। यो पद्धतिबाट उपचार गर्न प्लाज्मा लिने र दिने बीच समझदारी गरिन्छ। दातामा पिसिआर विधिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, रक्तदान दिनुभन्दा कम्तीमा 14 दिन अघि नै कोभिड-19 सम्बन्धी लक्षण देखा नपरेको हुनुपर्ने र रक्तदान गर्ने व्यक्तिले रक्तदान गर्दा नेपाल रेड क्रसले अपनाएको मापदण्ड पुरा गरेको हुनुपर्ने मापदण्ड तोकिएको छ। एक व्यक्तिबाट निकालेको प्लाज्माले 3 देखि 4 जनालाई उपचार गर्न मिल्छ र यो विधिबाट मान्छेको शरीरमा आरबिसी पनि निस्किने भएन, आफ्नै शरीरमा फेरि सर्कुलेट भयो, प्लेटलेट पनि निस्किने कुरो भएन। त्यसले गर्दा त्यो व्यक्तिलाई खासै असर पर्दैन, डोनेसन गर्ने मान्छेलाई के पनि असर पर्दैन। ब्लड डोनेसन भन्दा पनि यो सुरक्षित विधि भयो क्या यो। र एउटाले दिएकोबाट हामी 3 देखि 4 जनालाई उपचार गर्न सक्छौँ। अब डोनरको केही क्राइटेरिया छ, जस्तो कि त्यो व्यक्तिको पिसिआर पोजिटिभ भएको डकुमेन्टेसन हुनु पर्यो र लक्षण कम्प्लिट लक्षण हराएको कम्तीमा 2 हप्ता हुनु पर्यो। यदि कोही व्यक्ति एकदम स्वस्थ भइसक्नु भएको छ र लास्ट लक्षण भएको 2 हप्ता भएको छ भने र पिसिआर एउटा नेगेटिभ छ भने त्यो व्यक्तिले जुनसुकै व्यक्तिले पनि दिन पायो होइन। र त्यसमा पनि अलिकति हामीले के गरेका छौँ भन्दाखेरि विशेष गरी हामीले डोनर खोज्दाखेरि पुरुष डोनर, मेल डोनर खोज्छौँ र फिमेल डोनर यदि हो भने कहिले पनि प्रेग्नेन्सी नभएको फिमेल खोज्छौँ होइन। त्यो भयो भने रियाक्सन हुने सम्भावना एकदम कम हुन्छ। अब विभिन्न अध्ययनहरू भएको छ, कुन व्यक्तिमा एसिम्प्टोमेटिकमा कति एन्टिबडी हुन्छ र सिम्प्टोमेटिकमा कति एन्टिबडी हुन्छ, त्यसको धेरै अध्ययनहरू भएको छ। त्यसमा सिम्प्टोमेटिकमा अभियसली अलिक बढी एन्टिबडी देखिन्छ। त्यही भएर प्रिफरेबल चाहिँ सिम्प्टोमेटिक डोनर नै, पहिला सिम्प्टोमेटिक भएको र अहिले निको भएको डोनर नै हो। तर पहिला एसिम्प्टोमेटिक भएर अहिले निको भएको डोनरमा पनि हामीलाई चाहिने जति एन्टिबडी चाहिँ हुन्छ, किनभने प्रेग्नेन्सी भएपछि नि त्यसमा त बच्चा बसेको हुन्छ। त्यसले गर्दा शरीरमा के हुन्छ, महिलाको शरीरमा विभिन्न किसिमको एन्टिबडीहरू बनेको हुन्छ के, अटो सेन्सिटाइजेसन भएर एन्टिबडी बनेको हुन्छ र त्यो प्लाज्मा अर्को व्यक्तिमा दियो भने अलि रियाक्सन हुने बढी सम्भावना हुन्छ। त्यो एक्सक्लुसिभली आउट चाहिँ होइन, प्रिफरेबल हो होइन, किनभने रियाक्सन कम गर्ने हो। त्यसले गर्दा यदि प्रेग्नेन्ट लेडीको प्लाज्मा हामीले सङ्क्रमित व्यक्तिलाई दियो भने त्यसबाट हुने रियाक्सन हुने सम्भावना बढी हुन्छ भनेर हामीले त्यसलाई लेस प्रायोरिटीमा राख्यौँ। ब्लड ट्रान्सफ्युजनको गाइडलाइन छ नि, त्यही नै यसमा पनि फलो गर्ने हो। त्यसको गाइडलाइन अनुसार अहिले चाहिँ ती 18 वर्षभन्दा माथिको व्यक्ति, क्रोनिक डिजिजहरू नभएको व्यक्ति होइन, मुटु किडनीको समस्याहरू, फोक्सोको दीर्घ रोगीहरू नभएको व्यक्ति, अदरवाइज हेल्दी व्यक्तिलाई यसले दिन पाउँछ। यस्तै प्लाज्मा थेरापी प्राप्त गर्ने व्यक्ति 18 वर्ष पुरा भएको हुनुपर्ने, पिसिआर विधिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने,
अस्पतालमा भर्ना भई उपचार गराएको हुनुपर्ने, गम्भीर अवस्था भएको वा ज्यान जोखिममा रहेको अवस्था हुनुपर्ने वा चिकित्सकले बिरामीको गम्भीर अवस्थामा जान सक्ने सम्भावना रहेको पुष्टि गरेको हुनुपर्छ। कोरोना भाइरस सङ्क्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान पनि सञ्चालन गरेका छन्। जो कोरोना चाहिँ सङ्क्रमित भइसकेपछि कोही साथीहरू होम आइसोलेसनमा बसेर, कोही चाहिँ हामी आइसोलेसनमै बसेर हामी कोरोनालाई जितेर फर्किसके पश्चात हामी जस्तै पीडा, हामीले भोगेको जस्तो पीडा नेपालको विभिन्न क्षेत्रमा, ठाउँहरूमा र चाहिँ सबै क्षेत्रतिर कोरोना सङ्क्रमणले आजाद भइरहेको बेला र यसको एउटा मात्रै औषधि उपचारको न्यूनतम विकल्प चाहिँ प्लाज्मा थेरापी भन्ने जब निस्किसकेपछि अथवा आइसकेपछि यो विधि मार्फत पनि कुनै मान्छेलाई अथवा कुनै बिरामीलाई बचाउन सकिन्छ भने हामीले प्लाज्मा थेरापीलाई किन हामीले चाहिँ यसलाई आह्वान नगर्ने, प्लाज्मा थेरापीको लागि किन आह्वान नगर्ने भनेर हामीले मैले जिते कोरोना मैले गर्न सक्छु, प्लाज्मा दान रक्तदान भन्ने एउटा अभियान नै हामीले सञ्चालन गरौँ र यो अभियान मार्फत हामीले सक्ने जतिलाई प्लाज्मा दान प्रदान गर्नका निमित्त उत्प्रेरणा पैदा गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। समुदायलाई घरमा नै बसेर आफ्नो परिवारसँग दसैँ, तिहार, नेपाल सम्वत र छठ लगायतका चाडपर्व मनाउन प्रोत्साहित गरौँ। शुभकामना आदान प्रदान गर्न तथा अन्य कार्यका लागि अनलाइन माध्यम र सूचना प्रविधिको प्रयोग गरौँ। नमस्कार, म डाक्टर विश्वनाथ कोइराला, कन्सल्टेन्ट फिजिसियन। यहाँहरूलाई म यो चाडबाडको मुखमा आएर एउटा सानो जानकारी सन्देश के भन्न चाहन्छु भने, चाडबाडमा यो पल्टको चाडबाड अरूभन्दा फरक छ। कोरोनाको सङ्क्रमणले गर्दाखेरि भयावह स्थिति छ। चाडबाड मनाउने भनेर आफ्नो परिवार, आफ्नो स्वास्थ्य सबैलाई बेवास्ता नगर्नुहोस्, भिडभाड नगर्नु, सकेसम्म सीमित दूरी कायम गरेर र यो स्वास्थ्य सावधानीका उपायहरू अपनाएर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाउने र जमघट कम गरेर यो कोरोनालाई चाहिँ अझ भयावह हुन नदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी टहरीबाट हेरिरहनु भएको छ दैनिक रूपमा फरक समयमा। त्यसका साथै यहाँहरूले सामाजिक सञ्जालमा पनि हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। हामीले भनिरहेका छौँ, हामी फेसबुकमा पनि छौँ, त्यसै गरी युट्युबमा पनि छौँ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि छौँ अनि वेबसाइटमा पनि छौँ। अनि अर्को कुरा, यहाँहरूका कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छन् भने या कार्यक्रमको विषयमा कुनै सल्लाह प्रतिक्रिया छन् भने पनि हामीलाई यहाँहरूले कुनै पनि माध्यमबाट पठाउन सक्नुहुन्छ। हामी तिनीलाई सम्बोधन गर्छौँ पनि भनिरहेका छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ। आफ्नो नाम यहाँले डिस्क्लोज गर्न चाहनु भएन भने त्यो सुविधा पनि यहाँलाई हामी प्रदान गर्छौँ। यहाँहरूको विषय चाहिँ उठाउँछौँ तर नाम गोप्य नै राख्छौँ। आउनुहोस् अब आजको अर्को विषयतिर लागौँ। कोरोना भाइरसको महामारीको यो समयमा कतिपय निजी अस्पतालहरूले ती मापदण्डहरू पुरा गरेनन्, उपचार पनि राम्रोसँग गरेनन् भन्ने गुनासो धेरै सुन्न थाल्यो। यो के हो त?
यसमा नेपाल सरकारको एउटा आधिकारिक निकाय नेपाल मेडिकल काउन्सिलले के गरिरहेको छ, जसले यो विषयमा पहल गर्ने गर्छ, रेखदेख गर्ने गर्छ। त्यहाँका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीसँग हामीले कुराकानी गरेका छौँ। कोरोना भाइरसबाट सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या बढिरहेको बेला थुप्रै अस्पतालको सेवा प्रभावित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुँदा पनि उपचार कायम राख्ने गरी तयारी गरिरहेको छ। अस्पतालमा आउने बिरामी वा स्वास्थ्य कर्मीमा सङ्क्रमण देखिएपछि त्यसको मारमा अन्य रोगको उपचार गर्ने बिरामीमा पर्ने गरेको चिकित्सकहरूले बताउने गरेका छन्। कतिपय अस्पतालहरूले सङ्क्रमणबाट जोगिन र त्यसबाट अपनाउनु पर्ने सावधानी नअपनाएको गुनासो पनि सुनिने गरेको छ। नेपाल मेडिकल काउन्सिलले कोरोना भाइरस सङ्क्रमणको महामारीको बेला उपचार तथा रोकथाम कसरी गर्ने भन्ने बारे निर्देशिका पनि बनाएको छ। निर्देशिका कार्यान्वयनको अवस्थाबारे नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीसँग हामीले संवाद गरेका छौँ। पहिलो कुरा कोभिड केही पनि होइन नभन्ने, जित त्यहीँ भइहाल्यो होइन। कोभिड केही हो होइन, सिरियस छ, ज्यान लिन्छ, यो एउटा कुरो। दोस्रो, स्थापित पुरा गर्ने, जस्तो डिस्टेन्स मेन्टेन भयो, हात धुने भयो, तपाईँको सेनिटाइजर लाउने भयो, मास्क लाउने भयो, संपर्क नगर्ने भयो, भिड नगर्ने भयो, यो चिज नै हो बचाउने। किन यो चाहिँ प्रिन्सिपल अफ के भन्छ कम्युनिकेबल डिजिजको सरुवा रोगको रोकथाम गर्ने उपाय नै यही हो। जस्तो टिबी रोक्न पनि यति नै गर्ने हो खासमा, संसर्ग नगर्ने, जहाँ पाए त्यहीँ नथुक्ने, मास्क लाउने, यो भनिरहेको छौँ नि। तर यो अलि गम्भीर खालको, अलि छिटो टिप्ने भएको हुनाले अनि धेरै मान्छेलाई एकैपल्ट गाँच्ने, कमजोर मान्छेहरूलाई अलिकति ज्यानसम्म जाने भएको हुनाले यसको प्रिकसन बाहेक अर्को उपाय अहिलेलाई छैन। त्यसमाथि पनि अब हामीसँग मात्रै होइन, संसारभरि स्रोत साधन मेडिसिनमा सबै ठाउँमा कमी छ। हामी कहाँ त छँदैछ, तर डेभलप कन्ट्रीहरूमा पनि धेरै मान्छेहरू एकैताल बिरामी भयो भने तिनले भ्याउँदैन। यो सर्वमान्य सिद्धान्त भएको हुनाले हामीले कोभिडको बारेमा जे जति जानेका छौँ, जे जति स्थापित छ त्यही नै गर्ने। स्वास्थ्य सेवा प्रवाह गर्न अलिकति केही हदसम्म चुनौतीपूर्ण छ नि त। कोभिड लाग्दै गर्दाखेरि मानिसहरूलाई न अस्पताल जाँदाखेरि यही अस्पतालबाट मलाई कोरोना सर्छ कि भन्ने पनि एउटा मानिसहरूलाई डर छ। यहाँहरूले चाहिँ आफ्नो सेवा प्रवाह गर्दाखेरि, जस्तो अब एक्सरे गर्दाखेरि होस् होइन, हरेक मान्छे त्यो एक्सरे मेसिन अगाडि गएर बस्नुपर्ने हुन्छ। त्यो एउटा मान्छे कोभिड पोजिटिभ रहेछ भने अन्य व्यक्तिहरूलाई त डर लागिरहेको हुन्छ नि त। मैले यहाँलाई सोध्न खोजेको चाहिँ त्यो सेवा प्रवाह गर्दाखेरि चाहिँ कोभिडको कारणले कतिको चुनौतीपूर्ण भएको छ अवस्था? यो यसो हो, यसलाई रेडियोलोजीसँग जोडेर मात्रै किन हेरौँ भन्नु मात्रै खोजेको। यो सर्वव्यापी हो। तपाईँ एउटा ओपिडीमा जाने मान्छे, अपरेसनमा जाने मान्छे, एक्सरेमा जाने मान्छे, अलरेडी सेम, केही फरक पर्दैन। भनेको तपाईँले सुतेपछि सफा गर्नु पऱ्यो, ग्लोभ्स लाउनु पऱ्यो होला, डिस्टेन्स होला, मास्क होला, अनि अलिक सिरियस छ, पोजिटिभै छ भने गाउन लाउनु पर्ला, अझै भएन पिपी लाउनु पर्ला, अझै भएन हुड लाउनु। त्यस कारणले यसलाई जेनरलाइज नगरौँ, यसलाई जेनरलाइज गर्नु हुँदैन। सबै मान्छेले पिपी लाउनु पर्दैन, मेसेज त्यो हो। तर जति गर्नु पर्ने न्यूनतम त्यो सबैले गर्नुपर्ने भएको हुनाले रेडियोलोजीमै किन भन्छु क्या म। अब तपाईँ मलाई अर्को ढङ्गले पनि सोध्न सक्नुहुन्छ। जस्तो हामीले अहिले मेडिकल काउन्सिलमा बसेर थुप्रै गाइडलाइनहरू बनाएको छ। जस्तो रेडियोलोजीको गाइडलाइन छ, आइसियुको छ, प्रिभेन्सनको छ, ट्रिटमेन्टको छ, अनि दाह संस्कारको छ। त्यो गाइडलाइनहरू काउन्सिलले प्रोफेसनल अर्गनाइजेसन सोधेर बनाइसकेपछि मन्त्रालयले त्यसलाई इन्डोर्स गरेको छ। ती गाइडलाइनहरू अहिले हाम्रो वेबसाइटमा, मन्त्रालयको वेबसाइटमा हेर्न पाइन्छ। यो चाहिँ अलिक टु टेक्निकल, तर तपाईँसँग बसेर मैले गफ गरिरहँदाखेरि कोभिडको प्रिभेन्सन अथवा त्यसको सजग हुने कुरा चाहिँ युनिभर्सल छ। सबैभन्दा धेरै महत्त्वपूर्ण भनौँ न अहिलेको भूमिका खेलिरहेको संस्था भनेको चाहिँ नेपाल मेडिकल काउन्सिल पनि हो। के कामहरू गरिरहनु भएको छ? सुरुमा हामीले नेपाल मेडिकल काउन्सिल एउटा यस्तो संस्था रह्यो, हामी कहिले पनि बन्द भएन मेडिकल काउन्सिल। कोभिडमा पनि कोभिड जतिखेर लागिरहेको थियो त्यतिखेर चाहिँ हामी विभिन्न प्रोटोकलहरू बनाउँदै थियौँ। सुरुवात त्यहीँबाट भएको। र अर्को सन्दर्भ पनि म जोड्छु, नेपाल मेडिकल काउन्सिलको परीक्षा चैत 8 गते थियो। हामीले विज्ञहरूसँग सल्लाह गरेर हामीले सोमबार, मङ्गलबार हामीले बन्द गऱ्यौँ परीक्षा। बिहिबार एसएलसीको परीक्षा थियो, त्यो परीक्षा पनि बन्द भयो। त्यतिखेर हाम्रो आकलन अलिक फरक थियो, तपाईँ अन्यथा नलिनु होला। हाम्रो आकलन, हाम्रो क्यालकुलेसन के थियो भने यदि अहिले हामीले लकडाउन गरेन, बन्द गरिएन भने 26,000 मान्छेको मृत्यु हुन्छ भन्ने हाम्रो हिसाब हो।
तर अहिले लकडाउन गरियो भने 600 मानिसको मृत्यु हुनसक्छ भन्ने त्यतिखेरको आकलन हो। अनि त्यतिखेर हामीले प्रोटोकलहरू बनायौँ, स्वास्थ्य मन्त्रालयले त्यसलाई अप्रुभ गर्दै गयो, छलफल हुँदै गयो। त्यस कारणले यी प्रोटोकलहरू अहिले स्वास्थ्य मन्त्रालयको वेबसाइटमा, हाम्रो वेबसाइटमा छन् र हामीले मृत्यु हुँदाखेरि चाहिँ रोग लाग्दा अथवा त्यसलाई रोकथाम गर्दा, रेडियोलोजी गर्दा, आइसियुमा गर्दा यी सबैको प्रोटोकलहरू हामीले बनाएका छौँ र अहिले हामी त्यो रिभाइज पनि गरिरहेका छौँ बारम्बार। एउटा काम हामीले त्यो गर्छौँ। दोस्रो काम हामीले के भने यो कोभिडले क्राइसिस पारिसकेपछि जस्तो पिपिई जुन आउँछ नि, जस्तो अब कुनै एउटा मास्क हामीले लायौँ भने यसको गुणस्तर के हो त भन्दा जसले उत्पादन गर्यो त्यो। तर अब यसले त हामीले एउटा यस्तो स्थिति थियो जतिखेर प्लेन चल्दैन थियो, तपाईँ मास्क पाउनुहुन्न थियो, ग्लोभ्स पाउनुहुन्न थियो, पिपिई पाउनुहुन्न थियो भने त्यसको गुणस्तर कसरी हेर्ने भन्दा उद्योग मन्त्रालयको संयोजकत्वमा मेडिकल काउन्सिल र गुणस्तर विभाग मिलेर हामीले एउटा टिम बनाएर यसको चाहिँ स्ट्यान्डर्ड तोक्ने काम गऱ्यौँ कि हामीलाई चाहिने पिपिई मास्कका गुणस्तर के हुन् भनेर त्यो काम गऱ्यौँ। म त्यसको सदस्य भएर पनि काम गरेँ। अर्को काम हामीले यो साइड बाई साइड गऱ्यौँ। अब तेस्रो के भने अब यो खोल्नु पनि पर्यो। कुनै दिन त तपाईँ आउनु पर्यो भन्दा संयोगवश यो परीक्षा खोल्ने हामी नै भयौँ। तर हिजो मेडिकल काउन्सिलको परीक्षा काठमाडौँमा मात्रै हुन्थ्यो, हामीले यसलाई अहिले देशभरि गऱ्यौँ, अलिक केही सहज छ। तर समग्रमा चाहिँ अब आम नागरिकहरूलाई थाहा पनि नहुन सक्छ यो नेपाल मेडिकल काउन्सिलले के गर्छ भनेर। यहाँले समग्रमा भनिदिनुहोस् न, नेपाल मेडिकल काउन्सिलले 1 2 3 के काम गर्छ? नेपाल मेडिकल काउन्सिलले हिजो चाहिँ मेडिकल भन्ने बित्तिकै सबै थोक गर्थ्यो भनेको शिक्षा, अनि त्यस पछाडि यसको अनुगमन, दर्ता, परीक्षा सबै गर्थ्यो। त्यसमध्ये शिक्षकको पाटो चाहिँ चिकित्सा शिक्षा आयोगमा गएको छ। बाँकी प्रमुख काम हाम्रो भनेको दर्तासँग सम्बन्धित काम छ। त्यो दर्ता भनेको दर्तासँग परीक्षा जोडियो, त्यो रिन्यू गर्नेसँग जोडियो होइन, त्यसलाई चाहिँ अपग्रेड गर्ने कुरा एउटा काम त्यो छ हाम्रो। दोस्रो काम हाम्रो चाहिँ व्यावसायिक आचरण मेन्टेन गर्ने, त्यसलाई नियमन गर्ने दोस्रो काम छ। तेस्रो काम अहिले थपिएको भनेको चाहिँ हामी सिपिटी भन्छौँ, कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट भनेको निरन्तर व्यावसायिक उन्नयन भनेको। अब हाम्रो योजना के छ भने एउटा चिकित्सक जतिखेर पनि अप टु डेट हुनु पर्यो। त्यस कारणले तिमीले चाहिँ 5 वर्षभित्र यति कोर्स यति क्रेडिट गरेको हुनुपर्छ भन्ने हाम्रो योजना छ। यसमा हामीले अन्डर ग्रेजुएट भनेको एमबिबिएस अथवा बिडिएस तहकोलाई हामीले अहिले समेटेका छैनौँ। उनीहरूलाई चाहिँ अनिवार्य कोर्स मात्रै गराउने, तर विशेषज्ञ चिकित्सकहरूले चाहिँ त्यो अनिवार्य कोर्स तथा उनले चाहिँ लेखेको आर्टिकल, उनले चाहिँ दिएको भाषण, लेक्चर, त्यस पछाडि गएर तालिम, यी सबै जोडेर केही नम्बर, सर्टेन नम्बर पुर्याउनुपर्छ भन्ने प्रावधानहरू हामीले अहिले राखिरहेका छौँ। उपचार भइसके पछाडि कहिले कहिले नागरिकहरूको कम्प्लेन हुनसक्छ कि यो डाक्टरले चाहिँ मलाई राम्रोसँग जाँचेन अथवा गलत औषधि दियो अथवा चाहिँ भनौँ न त्यो कारणले गर्दाखेरि मेरो बिरामीको मृत्यु भयो भनेर यस्ता घटनाहरू पनि हुने गर्छन् जुन हाम्रै आँखा अगाडि छन्। ती कुराहरू चाहिँ उजुरीहरू पनि आउने गर्छ हजुरहरूकामा। यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, यो विषयमा यहाँ के भन्न चाहनुहुन्छ? यो बडा ट्रिकी कुरा छ। हेर्नुहोस्, यस्तो ट्रिकी कुरा छ कि चिकित्सकले गर्ने जे काम हो नि अथवा त्यो गर्ने एक्ट भनौँ न, त्यो कर्म र त्यसको रिजल्ट एकदम आकाश जमिन फरक पर्छ। जस्तो मैले एउटा चाहिँ भनौँ न, एउटा डाक्टरले चक्कु लायो, त्यो चक्कु चाहिँ छालामा अथवा मासुमा पर्यो केही हुँदैन, तर नसमा पर्यो भने त रगत बग्छ नि त, मर्न सक्छ नि। भन्न खोजेको त्रुटि हेर्ने हो मेडिकल काउन्सिलले, परिणाम होइन। यो प्रब्लम यहाँ छ, बिरामीले परिणाम हेर्छ, मेरो मान्छे मर्यो, मेरो मान्छे अङ्ग भयो भन्छ, तर किन त्यसो भयो भन्ने कुरा त उसको एक्सन छ नि त। त्यस कारणले यो अलिकति मिसअन्डरस्ट्यान्डिङको कुरा एउटा छ। त्यस कारणले हामी के आग्रह गर्छौँ भने कुनै पनि चिकित्सक कसैलाई मार्छु भनेर अपरेसन गर्दैन। त्यस्तो गर्न थाल्यो भने त फौजदारी मुद्दा हुने हो होइन। त्यस कारणले त्यो गर्दैन। अब दुईवटा कुरा छ, एउटा चाहिँ त्रुटिपूर्ण हुनसक्छ, एउटा लापरवाही हुन्छ। मेडिकल काउन्सिलले खास छुट्याउनु पर्ने यही कुरा हो कि लापरवाहीपूर्ण भनेको बेलामा आयो कि आएन, गर्नुपर्ने कुरा गऱ्यो कि गरेन भन्ने चाहिँ लापरवाही हुनसक्छ। तर त्रुटि त भइरहन्छ। तपाईँ त्यहाँ हिँड्दा खुत्रोको ठेस लाग्छ नि, तपाईँ जानी लडेको त होइन होइन। त्यसैले यस्ता खालका कुराहरू, त्रुटिपूर्ण कुराहरू पनि हुनसक्छन् जुन एउटा सचिने खालको हुन्छ, एउटा नसचिने खालको हुन्छ। त्यसै कारणले चिकित्सकीय अभ्यासमा मेडिकल काउन्सिलले हेर्ने भनेको त्रुटिको पार्ट हो र नेग्लिजेन्सको पार्ट हो। तर बाहिर आम जनताले दुईटालाई मिसाइदिन्छ। हेर्नुहोस्, उसले के हेर्छ, उसले त्रुटि पनि हेर्दैन, लापरवाही पनि हेर्दैन, उसले परिणाम हेर्छ। मेरो मान्छेलाई के भयो भन्ने मात्रै हेरेपछि यो एउटा खालको सोचाइमै द्वन्द्व भइहाल्यो। एक
दोस्रो के छ भने आँखाको सोझी नाक भने जस्तो एउटा अस्पतालमा तपाईँले हेर्नु भने त्यहाँ प्रशासक हुन्छ, डाक्टर हुन्छ, नर्स हुन्छ, फार्मेसी हुन्छ नि त। ती सबैका प्रोफेसनल काउन्सिलर छन्, तिनका सबै व्यावसायिक आचरण हेर्ने ठाउँ छन्। तर तपाईँले सायद अरूको धेरै सुन्नु भएको छैन, डाक्टरै देख्नुहुन्छ। हुन त डाक्टरले अलिक धेरै जिम्मा लिनुपर्छ, किन ऊ नेता हो, टिम लिडर हो, त्यो अर्थमा हो। तर अरू काउन्सिल पनि भएको हुनाले हामीले के भन्यौँ भने यो एउटा टिम वर्क हो। एउटा डाक्टरले एउटा चिज लेख गर भनेर हिँड्छ, यदि त्यो कुरो गरिएन भने डाक्टरकै जिम्मा आउँछ नि त अहिले त सामान्यता हेर्दा। त्यस कारणले अहिले आम जनताहरूले लाउने लापरवाहीको तह जुन छ त्यो तहको छैन भन्ने हाम्रो बुझाइ हो। तर लापरवाही हुँदैन भन्ने चाहिँ होइन। त्यस कारणले यो अलिकति। दोस्रो कुरा के छ भने उपचारसँग सम्बन्धित 3टा कुरा अथवा 3टा ऐनहरू आकर्षित छन्। एउटा भनेको चिकित्सकको पाटो जुन मेडिकल काउन्सिलले हेर्छ, अर्को भनेको क्षतिपूर्तिको पाटो जसको अध्यक्षता सिडिओले गर्नुहुन्छ, तेस्रो भनेको फौजदारी मुद्दा जुन चाहिँ सरकारवादी हुन्छ। अब आम मानिसको अथवा एउटा पीडितको विचार के हुन्छ भने मेडिकल काउन्सिलमा निवेदन हालेपछि उजुरी गरेपछि मलाई क्षतिपूर्ति पाउने भए पनि त्यहीँबाट, मुद्दा लाग्ने भए पनि त्यहीँबाट, डाक्टरको लाइसेन्स खारेज भए पनि त्यहीँबाट, कारबाही भए पनि त्यहीँबाट भन्ने आशय हुन्छ, जुन गलत छैन। त्यही भएर अहिले हामीले यो चिज एक ठाउँमा हुनु पर्यो र एउटा यस्तो निकाय हुनु पर्यो जसले चाहिँ उजुरी परिसकेपछि ल तपाईँको क्षतिपूर्तिमा जान्छ, तपाईँको चिकित्सकपट्टि जान्छ, अथवा दुईतिरै जान्छ, अथवा तपाईँको फौजदारी जान्छ भनियो भने चाहिँ अलि न्याय सम्पादन छिटो हुन्थ्यो होला। र अहिले अलि ढिलो भएको महसुस हामीले पनि गरेका छौँ। अर्को कुरा के छ भने चिकित्सकको विरुद्धमा मेडिकल काउन्सिलमा उजुरी पर्यो भने यो चाहिँ फेरि न्यायालय जस्तो हुन जान्छ। जस्तो तपाईँले चाहिँ जसलाई आरोप लाउनुभयो उसलाई पनि सुनवाईको मौका दिनु पऱ्यो, कागज खोज्नु पऱ्यो। अब कागजमा पनि कस्तो अप्ठ्यारो छ भने एउटा कागजमा तपाईँले चाहिँ एउटा मैले व्यवहारिक कुरा गरेको, एउटा बिरामीलाई 5 घन्टासम्म चाहिँ सम्झाउनु हो, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभयो, बिरामीले पनि हुन्छ भनौँ, तर यहाँ लेखिएन भने नसम्झाएको मानिन्छ। सुन्नुहोस् है, सम्झाएको छैन तर यहाँ लेखियो भने सम्झाएको मानिन्छ। यो एउटा प्याराडक्स छ। यो सबैतिर न्यायिक ठाउँहरूमा यो तपाईँ त प्रमाण बोल्ने भयो, यो एउटा भयो। दोस्रो के छ भने हामी चाहिँ कुनै एउटा उजुरी पर्दा सबै व्यावसायिक काउन्सिलसँगै बस्दैनौँ, जुन बस्नु पर्थ्यो, किन त्यहाँ त अरू मान्छे पनि संलग्न छन् छैनन्। हुन त अहिले हामी बोलाउन सक्छौँ, सोध्न सक्छौँ, तर समस्या के छ भने त्यो एकताल निरूपण हुँदैन। जस्तो एउटा केसमा प्यारामेडिकलको साथी र नर्सिङको साथी पनि संलग्न छ भने त्यो अहिलेको सिस्टममा एकताल न्याय हुँदैन। चिकित्सकको छुट्टै अनि नर्सिङको नर्सिङ काउन्सिलले प्यारामेडिकलको प्यारामेडिकल गर्दाखेरि त त्यो न्याय पाउन खोज्ने हिँड्ने मान्छे त भौतारिँदै जाने हो। त्यसले पनि हामीमा वृत्तिसँग जगाएको हुनाले मैले खुलेरै भन्छु, यसलाई कुनै लाज मान्नु पर्दैन। अब त्यसो गर्नुभन्दा त अब 2-4 ढुङ्गा हान्दियो कुरा एक थोकमा आइहाल्छ होइन, त्यो को पर्खिरहने भन्ने भएको हुनाले जनताकै विश्वास जगाउनको लागि पनि हाम्रा प्रक्रियाहरूमा केही सुधार गर्नुपर्ने अहिले देखिएको छ। जुन चिज चाहिँ हामीले मन्त्रालयमा संशोधन प्रस्तावहरू यसको सुझावहरू हामीले दिइरहेका छौँ। सो एउटा व्यक्तिलाई त्यस्तो समस्या पर्यो, उसलाई लाग्यो कि यहाँनिर माल प्र्याक्टिस भइरहेछ, मेरो बिरामीको चाहिँ गलत ढङ्गले उपचार गरेको कारणले मृत्यु भयो भनेदेखि उसले उजुरी गर्नलाई कहाँ जाने त? सबैतिर। सो सिम्पल। अहिले त राम्रो होइन भनिहाल्यो, तर सबैतिर। किनभने यता दियो उता छुट्ने भयो, यता पर्ख्यो होइन रहेछ भनिदियो भने त क्षतिपूर्ति पनि गयो, अर्को पनि गयो, क्षतिपूर्ति गयो यो त अर्कै रहेछ चिकित्सकको रहेछ भनिदियो भने उता कसको। त्यस कारणले योलाई एक ठाउँ ल्याउने एउटा। अब दोस्रो कुरा तपाईँलाई म भनौँ, काउन्सिल चाहिँ के गर्दैछ भने काउन्सिल अहिले डिजिटलाइज हुँदैछ। हाम्रो रेकर्डिङमा हाम्रो परीक्षाहरू पनि हामी कम्प्युटरमा आधारित लिने, अनलाइन चाहिँ होइन है, फेरि यसले मिसअन्डरस्ट्यान्ड गर्छ। हामीले चाहिँ कम्प्युटरमा आधारित परीक्षा इन्जिनियरिङ क्याम्पसमा हामीले सम्झौता गरिसकेको थियो, तर कोभिडको कारणले हामीले गर्न पाएनौँ, किन त्यहाँ 450 को क्षमता छ। एक दिनमा 3टा जाँच गर्दा 1200 को हुन्थ्यो। अनि कम्प्युटरमा बसेर जाँच हुने हुनाले त्यसको अरू लजिस्टिक खर्चहरू पनि कम हुने, पेपरलेस हुने, यो बन्दोबस्त मिलाउन अहिले त्यो हामीले गर्न सकेका छैनौँ, त्यो गर्न खोज्दैछौँ। अब दोस्रो अहिले चाहिँ हामी काउन्सिलमा कागजको दरखास्त लिँदैनौँ, सबै अनलाइन। मतलब तपाईँ कम्प्युटरमै फर्म भर्ने, कम्प्युटरबाटै भर्ने, अनि कम्प्युटरबाटै पाउने सर्टिफिकेट बाहेक। अनि काउन्सिलमा के हुन्थ्यो, एकपल्ट निवेदन दिन जाऊ, अर्कोपल्ट भाउचर बुझाउन जाऊ, अर्को भयो भएन सोध्न जाऊ, त्यो सिस्टम अहिले बन्द गरेका छौँ हामीले। र त्यो मानि सबै थोक अनलाइन हुन्छ। इभन जाँच दिन पनि हामी यहाँ फर्म भर्न आउनु परेन, एकैताल सर्टिफिकेट लिन रुजु गर्नुपर्छ। किन परीक्षा दिने मान्छेलाई हामीले उही नै फोटो, सिग्नेचर, बायोमेट्रिक लिइसकेका हुन्छ।
अनि त्यो मान्छे नै हो कि होइन लिन आउने भनेर हाम्रोमा सर्टिफिकेट लिन आउँदा रुजु गरेपछि एकपल्ट आउनुपर्छ, नभए हामी कहाँ आउनु पर्दैन। यो एउटा हामीले गर्यौँ। दोस्रो हामीले के गर्यौँ भने अहिले गर्न खोजेको काम चाहिँ जस्तो अहिले तपाईँले मलाई नेपालमा कतिजना डाक्टर छन् भनेर सोध्नुभयो भने म भन्न सक्दिनँ। मैले खालि के भन्छु भने अहिले 27,400 पुगे भन्ने होला मैले। तर ती मान्छे कहाँ छन् होइन, कति खसे होलान्, कति अमेरिका गए, कति अस्ट्रेलिया गए, कोही गाउँमा छन्, कतिले पेसा छोडे छन्। त त्यो फेर स्तर नभएको हुनाले अहिले हामीले अरू काउन्सिलहरूलाई पनि भनेको, मन्त्रालयले पनि भनेको कि हामी त्यसको अपडेटिङमा छौँ। त्यो पनि नसोधिहाल्नु होला, त्यो अहिले जवाफ दिन सकिँदैन। तर त्यो हामी प्रक्रियामा छौँ र अहिले हामी झन्डै कम्प्लिट डिजिटलाइजेसनको प्रक्रियामा छौँ र यसले गर्दा के हुन्छ भने भोलि हाम्रो जनशक्तिको प्रक्षेपणदेखि लिएर को मान्छे कहाँ छ भन्ने कुरा चाहिँ त्यस कारणले मैले त के भन्ने गरेको छु भने अब डाक्टरको सिभी चाहिँ मेडिकल काउन्सिलमा बन्छ भनेको छु। किनभने हिजो चाहिँ हामीले शिक्षकहरूको मात्रै फेर स्तर राख्थ्यौँ भने अब सबै चिकित्सकहरू को कहाँ काम गर्नुहुन्छ, को कहाँ सरुवा हो भन्ने कुरा राख्ने भन्ने हाम्रो योजना छ। अहिले कोभिडको समयमा यहाँहरूले धेरै प्रोटोकलहरू बनाउनु भएको छ। त्यसमध्ये अब एउटा प्रोटोकल भनौँ जो व्यक्तिको मृत्यु हुन्छ कोभिडको कारणले, ती व्यक्तिहरूको चाहिँ अब गोपनीयता, उसको चाहिँ परिचय चाहिँ गोप्य राख्ने भन्ने कुराहरू छ होइन। यसले गर्दाखेरि चाहिँ समाजमा अहिले अब कोभिडको कारणले गर्दाखेरि एकदमै वृत्तृष्णा जाग्ने अथवा चाहिँ कोभिड लागेका व्यक्तिहरूलाई एकदम हेरेको भावनाले हेर्ने कुराहरू पनि हाम्रो समाजमा देखिएको छ। त्यो नाम चाहिँ गोप्य राख्दाखेरि झन् यसले झन् एकदमै भनौँ न मान्छेलाई शङ्का गर्ने, यो प्रति डर त्रास पैदा गरेको हो कि भन्ने कुरा पनि छ नि। हिजो पनि को मान्छेलाई के रोग लागेको छ भने सुन्छु, अब म तपाईँलाई अलिकति मेडिकल इथिक्सको कुरा छु। जस्तो तपाईँ बिरामी भएर आउनुभयो भने यो हामीले धेरैलाई थाहा छैन, मलाई हार्ट एट्याक भयो भने के गर्छ, छाती थिचेर चाहिँ बौराउँछ, भेन्टिलेटरमा राख्छ होइन त। तर के छ नियम भने तपाईँले भन्नुहोस् यदि मलाई हार्ट एट्याक भयो भने मलाई छाती नथिच्नु, मलाई भेन्टिलेटरमा नराख्नु, यदि तपाईँले भन्नुभयो भने नराख्ने, सिम्पल फाइन। तपाईँले भनेको छैन भने हामीले धर्म हो हाम्रो बचाउने, तर तपाईँले प्रिडिक्लेयर गर्नुभएको छ भने तपाईँलाई थिचथाच पारेर बचाउने होइन। एक अब गोपनीयता धेरै अलग कुरा हो। दोस्रो कुरा के भन्छ गोपनीयतामा भने यदि कुनै बिरामीको उपचारमा कुनै चिकित्सक संलग्न छैन भने त्यो बिरामीको नाम बारे डाक्टरलाई शुद्ध भन्न पाइँदैन, भन्न पाइँदैन। त्यस्तै यो कुरा कति गोपनीय छ भने भनेपछि कोभिड लागेको मान्छेको त यहाँ प्रचार प्रसारको कुरै रहेन, इट्स देयर राइट, उहाँको अधिकारको कुरा हो, तपाईँले भन्नै पाउनुहुन्न। जस्तो मैले के भन्नु पर्दैन भने मेरो नाम गोप्य राख्दैन है डाक्टर साहब भन्नै पर्दैन क्या, बुझ्नु भएन, त्यो अटोमेटिक गोप्य भयो। गोप्य गराउनु भएन भने तपाईँलाई हामीले कारवाही गर्ने। अब यहाँ त हाम्रो अलिक फितलो छ, अनि अब के न भयो भन्ने हुन्छ, नभएदेखि यहाँ कोभिडको मात्रै कुरा भएन, कोभिडसँग जोड्नै पर्दैन। एउटा बिरामीको सूचनाको बारेमा कसैलाई भन्न पाइँदैन, उसको फ्यामिली मेम्बरलाई नि भन्न पाइँदैन अन्टिल एन्ड अनलेस उहाँले चाहिँ अनुमति दिनुहुन्छ, अथवा ऊ चाहिँ बेहोसमा छ, उसलाई सहयोग गर्ने मान्छे छ। जस्तो भनौँ न बच्चा आयो, बच्चालाई त थाहा छैन होइन, त्यसको बारेमा आमालाई भन्ने हो। होइन भने उमेर पुगेको मान्छेको बारेमा म चिकित्सकको नाताले मैले तपाईँको बालाई भन्न मिल्दैन। यसको अर्थ चाहिँ यस्तो भयो डाक्टर साहब, जस्तो कोही व्यक्ति चाहिँ कोभिडको कारणले मृत्यु हुने अवस्थामा पुगेको छ र उसले चाहिँ मेरो मृत्युको चाहिँ गोप्य नराखिदिनुहोस् है भनेर भनिदिनु भयो भने त्यो कुरा चाहिँ खुलाउन पाइने भयो, अन्यथा चाहिँ गोप्य राख्ने भयो? पाइएन। कसलाई खुलाउन पाइयो भने जो सम्बन्धित छ त्यसलाई हो। तपाईँ कहाँ पत्रिकामा भन्दै हुनुहुन्छ, उसले भने पनि मैले भने नि, उसले भने पनि नभने गोप्य त भयो, तर कति गोप्य भन्ने कुरा चाहिँ उसको मानसिक स्थिति, उसको शारीरिक स्थिति, उसको उमेर, उसको कम्प्रिहेन्ड भन्छ क्या, उसले बुझ्ने छ नि। यदि मान्छे चेतमा होसमा छ भने गोपनीयता भङ्ग गर्न पाइएन। जस्तो अब बेहोस भएर मान्छे भक्कै लड्यो होइन, उसको नातेदार त खोज्नै पर्यो नि मैले, तर होसमा छ, उसलाई चाहिँ एचआइभी छ, कुनै खास रोग लागेको छ, म कसैलाई भन्दिनँ भन्ने पाउँछ त्यसले। भनेपछि कोभिडको कुरा कहाँबाट आयो? यो कोभिड त उचालेको हो भन्दैछु नि। त्यही यो स्थापितै नियम हो, यसमा कुनै नयाँ नियम लाउनु पनि पर्दैन, कसैले केही भन्नु पनि पर्दैन। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ
सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दसैँ तिहार, नेपाल सम्बत, छठ जस्ता हाम्रा ठुला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि। नमस्कार, मेरो नाम बाला राई। म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड, नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ। जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नु पर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नु पर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नु पर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नु पर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नु पर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नु पर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नु पर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नु पर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी। र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि
3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नुभएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं दर्शकबिन कार्यक्रम स्वस्थ जीवनमा अब एकैछिन एउटा असल अभ्यासको चर्चा गरौँ कोरोना भाइरसको महामारी जब फैलियो केही स्थानीय तहले निकै राम्रो अभ्यास गरे त्यो अभ्यास सफल पनि भएको छ यतिखेरसम्म संक्रमण बढ्दै गए पनि मृत्युदर अत्यन्तै कम छ र संक्रमण पनि अरू देशको जस्तो धेरै बढ्दै गएको छैन यो खुसीको कुरा हो त्यसको लागि स्थानीय तहहरूको भूमिका त पक्कै पनि छ नागरिकको आफ्नै पनि भूमिका छ त्यसरी राम्रो अभ्यास गर्ने स्थानीय तहका प्रयासहरूको बारेमा यहाँ चर्चा गर्नलाई हामीले असल अभ्यासहरू पनि प्रस्तुत गर्ने गरेका छौँ त्यही क्रममा आज हामी हेटौडा उपमहानगरपालिकाको असल अभ्यासको चर्चा गर्दैछौँ के छ त त्यहाँ अवस्था अनि कसरी प्रयास गरिरहेको छ उपमहानगरपालिकाले आउनुहोस् अब एकैछिन कार्यक्रममा यो हेरौँ अब हामीले गर्ने भनेको प्रचार प्रसार हो नगरवासीहरूलाई सचेत हुने गरेको माइकिङ गरेका छौँ संक्रमित हामी भगत पुगेर पनि उहाँहरूलाई चाहिँ नि अस्वस्थ हालखबर बुझिरहेका छौँ हामी नगरपालिका आफैले आइसोलेसन चलाएको छौँ र क्वारेन्टाइन पनि चलाएको छौँ र साथै यो चाहिँ के क्वारेन्टाइन र होमलाई प्रायोरिटी दिएका छौँ र अहिले हामी सबै क्षेत्रका अब यहाँका स्थानीय
हामी तहका अधिकारी भयौँ, यहाँका चाहिँ नि जिल्ला प्रशासन कार्यालयदेखि गरी एउटा संयुक्त रूपमा चाहिँ नि सचेत गरेका छौँ र हामी पटक पटक चाहिँ माइकिङ गराउने गरेका छौँ। म चाहिँ नि बाहिर ननिक्नु होला, काम गरिकन भनेर घरमै बस्ने र अनि सङ्क्रमितहरू कुन दिनै यो चाहिँ विभेद नगर, किनभने त्यो सङ्क्रमित भन्दा सबैजना हुनु। त्यसकारण हामीले चाहिँ नि सङ्क्रमितसँग अलिकति भौतिक दूरी कायम गरेर उहाँलाई राम्रो व्यवहार गर्ने भन्ने त्यो प्रचार पनि गरेका छौँ। हामीले के चाहिँ गर्नु पऱ्यो भने आफू जोगिनु यसमा सचेत हुने हो। हामी कतिपय चाहिँ बुझ्दै पनि त्यो हुलमा मिसिन्छौँ र आफूलाई मास्क प्रयोग गर्दैनौँ। कम्तीमा हुलमा जाँदा प्रयोग गर्नु पऱ्यो, अभिपछि नगर्दा पनि हुन्छ। र अनि अब यो चुनौती चाहिँ भने यो सबै मिलेर यसलाई चाहिँ कोरोनालाई जित्ने हो। कोरोनासँग कसरी के गर्दा सकिन्छ त्यो आफैमा निर्भर भनेको भएको कुरा हो। हामीले जनप्रतिनिधि भइसके हामी नगरवासीलाई आग्रह अनुरोध गरेका छौँ र यी सबै कुराले के गर्न चाहिँ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हामी लगातार लागेका छौँ। र अहिले चाहिँ हेटौँ नगरपालिकामा भर्दो पनि छ, त्यो अलिकति राम्रै पक्ष हो। नेपालभरि स्थानीय तहको ठुलो चाहिँ प्रयास र एक अर्काप्रतिको कोअर्डिनेसनले गर्दाखेरि नै यो कोरोनालाई बिस्तारै हामी नियन्त्रणमा चाहिँ जाँदैछौँ। तर काठमाडौँ भ्याली बाहेकका अन्य धेरै ठाउँमा स्थानीय तहले सबै काम विकासमा काम पनि बरु थाती राखेर भने पनि बजेट चाहिँ विनियोजन गर्नु भएको छ। र हामीलाई अब साथ दिँदाखेरि यो सङ्घीय सरकारबाट त्यस्तो छुट्टै यो कोरोना सम्बन्धी पैसाहरू पठाएको छैन। हामी आफैले बजेट त्यसमा छुट्याएका छौँ। विपद व्यवस्थापन भनेर पैसा दिएर हामीले काम गरेका छौँ। र जस्तो लाग्छ मलाई हेर्न चाहिँ हामी सबैको बिचमा अत्यन्तै राम्रो समन्वय छ। जनप्रतिनिधिको र जनताको बिचमा होस्, चाहे प्रदेश सरकारको बिचमा होस्, चाहे सङ्घीय सरकारको बिचमा होस्, हामीले राम्रो कोअर्डिनेट गरेर काम अगाडि बढाएको छौँ। यसलाई चाहिँ आत्मबल बलियो बनाउनुपर्छ पहिलो कुरो। र अलिकति चाहिँ यो रोगी अलिकति केही प्रेसर मुटुको रोगी, थाइरोइड, प्रेसर भएको मान्छेले, सुगर भएको मान्छेले अलिक भइसक्नुपर्छ। अलिक यो चाहिँ कसो धेरै जस्तो सिम्टम देखाउँछ, यसलाई 90% यसले सिम्टम देखाउँदैन, ज्वरो पनि आउँदैन, खोकी पनि लाग्दैन। त्यस्तो भयो भन्दैमा हामी लापरवाही गरेर हिँड्नु हुँदैन। रहेछ त्यस्तो खासै यो गर्नु परेको छैन। र मैले त बारम्बार मिडिया मार्फतै आह्वान र अनुरोध गरेको छु नगरवासीसँग कि यसमा चाहिँ सचेत चाहिँ हुनुपर्छ। तर यसमा डराएर आत्मबल कमजोर हुनुहुन्न। त्यसको पहिलो औषधि भनेको आत्मबल हो, किनभने अहिलेसम्म यसो औषधि दिएको छैन। अनि हामीले त आयुर्वेदिकका धेरै औषधहरू छन्, घरको भान्सा नै औषध लगाएछ। हामीलाई बेसार वास्ता गर्दैनौँ, कालो मरिच वास्ता गर्दैनौँ, अनि हामी अदुवाको वास्ता गर्दैनौँ। अनि कुजो भन्ने पाइन्छ, तुलसीको पत्ता आफ्नो आँगनमै हुन्छ। यी सबै चिजलाई मिलाएर मालेर खाँदाखेरि पनि एकदम फाइदा। पुरानै चिसो भएको छ कतिजनालाई यो, कारण हामीले आफ्नो घरमै पनि भान्सामा धेरै राम्रो कुराहरू छन्। त्यस कारण हामीले त्यो हाम्रो खानकीले पनि रोगलाई प्रतिरोध गर्ने क्षमता विकास गराउँछ। र हामीले यस्तो त्यस्तो चाहिँ हामीले यो पनि प्रचार गरेका छौँ, धेरै प्रचार गरेका छौँ। हामीले हेटौँडै उपमहानगरपालिका सन्दर्भमा यो 19 वटा छ, 19 वटामा 20 वटा स्वास्थ्य चौकीहरू राखेका छौँ हामीले, जहाँ चाहिँ नि ग्रामीण एउटा अलिक धेरै ठुलो भूभाग हो र 2टा स्वास्थ्य चौकी राखेका छौँ। त्यहाँ सुतिरे लगाएका बिरुवाहरू त्यो वडैमा हामीले औषध उपचार गर्छौँ। र हामी कहाँ चाहिँ स्वास्थ्य कर्मीहरू 89 जना छन्। ती स्वास्थ्य कर्मीहरू आफ्नो क्षेत्रमा एकदम दत्तचित्त खटिरहनु भएको छ। कोही कोरोना आइसोलेसनमा क्वारेन्टाइनमा खट्नु छ भने हाम्रो चौकीमा चाहिँ स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा जाने, सुत्केरीहरूको अवस्था के छ त्यो हेर्ने, प्रचार प्रसार गर्ने। त्यस्तो केही भयो भने आउनुहोस्, हाम्रो स्वास्थ्य चौकी फलाना छ, स्वास्थ्य कर्मीको प्रचार गरेका छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ।
कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/NEPTV2041। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकबिन, कार्यक्रम स्वस्थ जीवनको करिब करिब 1 घण्टाको समय सकिन आँटेको छ। हामी अब एक किसिममा छुट्टिन्छौँ। त्योभन्दा अगाडि केही कुराहरू हामीले भन्नै पर्छ। कार्यक्रम यहाँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। साथै एनटिभीका 3वटा च्यानलहरू एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी डहरीबाट त हेर्न पक्कै पनि सक्नुहुन्छ, दैनिक रूपमा फरक फरक समयमा। अनि कार्यक्रममा कुनै सुझाव प्रतिक्रिया दिनु छ भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ, या आफूसँग कुनै स्वास्थ्य सम्बन्धी समस्या छ र त्यसको बारेमा समाधान खोज्न चाहनुहुन्छ भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। टेलिफोनै गर्न पनि सक्नुहुन्छ, इमेल गर्न पनि सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ। हामीले माध्यमहरू स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ हामी। अन्तिममा फेरि पनि भन्छौँ, स्वस्थ रहौँ, नआत्तियौँ, तर सावधानी पक्कै पनि अपनाऊ। सावधानी अपनाइएन भने कतै हाम्रो यो लापरवाही जीवनभरिको लागि दुःखको कारण बन्न सक्छ। भोलि फेरि आउँछौँ। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।